केचाली है ल हेर्नु त कति छ केचाली है यो केचाली यस्तो छ किन यो यहाँ केही जग्गा चाहिँ उत्पादन हुँदैन यहाँ हुन्छ नि उत्पादन नगरेको हुन्छ नि तर अहिले यो धान भएको खेती हो यसरी प्लटिङको कारणबाट यसरी जमिनमा चाहिँ केचाली नै केचाली छ यस्तो हेर्नु होला कति घर चाहिँ नि यति मजाले उम्रेको छ है आकर्षक देखिन्छ फेरि है सबै मजाले झमक्कै भएर फुल्छ है फेरि त्यतिखेर कति राम्रो छ हजुर हजुर पुरानो आफ्नो व्यापारहरू पछि फुलेपछि चाहिँ है झक्कमक्क हुन्छ यस्तो ठुलो क्षेत्रमा चाहिँ केचाली भन्ने चाहिँ यस्तो रहेछ ल हेर्नुहोस् केचाली नै केचाली छ यस्तो ल हेरौँ त यहाँ छेउछेउमा पत्ता कति गजबको है ल हेर्नुहोस् यति रमाइलो देखिन्छ कि यो है पत्तै पत्ता पत्तै पत्ता है रमाइलो झार हो यो एक किसिमको रमाइलो झार है पनि मजा यस्तो छ